भोलिको देश थान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार राष्ट्रिय उज्यालो यो कार्यक्रम द नेक्स्ट स्टेप। नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यो अङ्कमा हामी साताभर भएका शैक्षिक गतिविधि विशेष रिपोर्ट अनि घण्टाघर जामे मस्जिद सँगै रहेको मद्रसा इस्लामिया स्कुलको प्रोफाइल प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्यूज अपडेटबाट। नेपाली कङ्ग्रेसको अवरोध र डाक्टर गोविन्द केसीको जारी अनसनबीच सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरेको छ। सरकारले सहमति बमोजिमका निर्णयहरू कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले गत हप्तादेखि अनसन सुरु गरेका थिए। त्यस्तै कङ्ग्रेस नेताहरूले पनि डाक्टर केसीको माग सम्बोधनका लागि सरकारलाई दबाब दिएका थिए। तर प्रतिपक्षीको असहमति र नाराबाजीका बावजुद सरकारले चिकित्सा शिक्षा विधेयक बहुमतले पारित गरेको हो। हुन्छ भन्ने पक्षका मानिसहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु। चिकित्सा क्षेत्रमा विभिन्न विषयमा सुधारको माग राख्दै डाक्टर केसीले अनसन सुरु गरेको 6 वर्ष पुरा भइसकेको छ। सरकारले आफूसित भएको सहमति विपरीत चिकित्सा शिक्षा विधेयक पारित गर्न लागेको भन्दै अनसन सुरु गरेका डाक्टर केसीको सम्पूर्ण माग पुरा भएको भन्दै सरकारले विधेयक पारित गरेको हो। वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीका भावनाहरूलाई पनि यसले प्रतिनिधित्व गरेको छ। त्यसकारणले आज प्रतिनिधि सभाको यो निर्णयले नेपालको चिकित्सा शिक्षा क्षेत्रको एउटा ठुलो विजय भएको मैले महसुस गरेको छु। चिकित्सा शिक्षा क्षेत्रमा यसले क्रान्तिकारी फड्को मार्ने छ। डाक्टर केसीका माग सम्बोधन नगरी जबरजस्ती विधेयक पारित गरिएको भन्दै सरकार विरुद्ध सडक र सदनमा आन्दोलन गर्ने कङ्ग्रेसको चेतावनी छ। कम्युनिस्ट सरकारलाई बधाई छ, आज जे व्यवहार गरेको छ यसको लडाई नेपाली कङ्ग्रेस अब सदनबाट पनि लड्छ। यसको प्रतिक्रिया र प्रत्युत्तर सरकारले आउने दिनमा थाहा पाउँछ, सभामुखलाई पनि महँगो पर्छ। अधिनायकवादी शैलीबाट सरकारले विधेयक पारित गरेको र संसदीय मर्यादाको उल्लङ्घन गरेको कङ्ग्रेसको आरोप छ। गुल्मीको धुर्कोट गाउँपालिका 5 वस्तुमा रहेको हिमालय माध्यमिक विद्यालयले बालमैत्री बसाई व्यवस्थापन सुरु गरेको छ। कक्षा 1-5 सम्मका सबै विद्यार्थीहरूलाई आमन्य सामान्य हुने गरी बस्ने व्यवस्था गरिएको छ। यति मात्र होइन, स्थानीय स्रोत र साधनबाट बनाइएका शैक्षिक सामग्रीहरूको प्रयोगबाट सिकाइलाई प्रभावकारी र उपलब्धिमूलक बनाउन अभ्यास थालिएको छ। पाठ्यपुस्तकले दिएका कुराहरूमा नबुझेको कुरालाई गहिरिएर बुझ्नका लागि आइडिया सेयरिङ गर्न, पियर वर्क गर्न, साथै सानो ग्रुप वर्क गरेर लर्निङ बाई डुइङ मेथडबाट सिकाइ उपलब्धि हासिल गर्न सजिलो पुगोस्। विद्यालयले बालबालिकाको शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक विकासका लागि विभिन्न विधिको प्रयोगमा जोड दिएको छ। नयाँ व्यवस्थापनमा पठन पाठन गर्न पाउँदा बालबालिका मात्र होइन, शिक्षक शिक्षिका पनि औधी रमाउँछन्। एकदमै रमाइलो लाग्छ। आफ्ना बालबच्चाहरूले अब छोडेको अवस्थामा फेरि पनि मलाई बच्चाहरूसित रमाउँदाखेरि यति आनन्द लाग्छ, म दिन बितेकै पत्तै पाउँदिनँ। हरेक शारीरिक अभ्यास र एकाग्रताका लागि विद्यार्थीहरूलाई गायत्री मन्त्र पनि उच्चारण गर्न सिकाइन्छ। पुस्तकालय, बगैँचा, कम्प्युटर शिक्षा र बालमैत्री शैक्षिक सामग्रीको व्यवस्था गरिएको छ। यहाँका सबै खाले विद्यार्थीहरूले अङ्ग्रेजी माध्यमबाट गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले हामीले नर्सरी केजीदेखि लिएर अहिले कक्षा 7 अङ्ग्रेजी माध्यममा पठन पाठन सुरु गरेका छौँ। स्थानीय सरकारले पनि गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि चालु आर्थिक वर्षमा 1-1 लाखका दरले बजेट विनियोजन गरेको छ। विद्यालयहरूमा खस्किरहेको चाहिँ जुन शैक्षिक गुणस्तरको कुरा छ, यसलाई हामीले चाहिँ कसरी शैक्षिक गुणस्तर वृद्धि गर्ने भनेर व्यापक रूपमा छलफल गरेर हामीले उच्च प्राथमिकतामा राखेका छौँ। गाउँपालिकाको सहयोगमा विद्यालयले गरेको अभ्यास अनुकरणीय रहेको विद्यार्थीका अभिभावकहरूको भनाइ छ। डाक्टर केसीको माग एक विश्वविद्यालयले 5-वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने भन्नेछ। तर पारित भएको विधेयकमा काठमाडौँ उपत्यका बाहिर मनसाय पत्र पाएर पूर्वाधार पूरा गरेका हकमा एउटा विश्वविद्यालयले 5-भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिने भनिएको छ। केसीको अर्को मागमा सिटिभिटीले सञ्चालन गरेको प्रमाणपत्र तहभन्दा तलका स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रम फेज आउट गर्ने भनिएको छ।
तर पारित विधेयकमा यस्ता कार्यक्रम तोकिए बमोजिम हटाउने र तोकिएको मापदण्ड बमोजिम स्तरोन्नति गरिने भनिएको छ। प्रस्तावनामा चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा स्तरीय कार्यदलको प्रतिवेदन 2072 मर्म र भावना बमोजिम अन्य कार्यदलको प्रतिवेदनलाई दृष्टिगत भनी भन्ने वाक्य राख्नुपर्ने डाक्टर केसीको माग छ। विधेयकमा भने चिकित्सा शिक्षा सुधार सम्बन्धमा विभिन्न समय गठित आयोग समिति तथा कार्यदलको प्रतिवेदनको मर्म र भावना समेत दृष्टिगत गरी भन्ने वाक्यांश राखिएको छ। डाक्टर केसीले चिकित्सा शिक्षा क्षेत्रको व्यतिथि र समस्या समाधान गर्न उच्चस्तरीय चिकित्सा शिक्षा आयोग गठन गर्ने माग राखेका छन्। तर पारित भएको विधेयकमा आयोगसँगै छुट्टै चिकित्सा शिक्षा विश्वविद्यालय पनि खोल्न सकिने प्रबन्ध राखिएको छ। उच्च शिक्षाको लागि विदेश जाने सोचमा रहनुभएका तपाईँहरूमध्ये कतिपय विद्यार्थीहरू टेस्ट प्रिपरेसन कक्षाहरू लिँदै हुनुहुन्छ होला। के तपाईँलाई थाहा छ, आइएलटिएस परीक्षा अब अनलाइन मार्फत पनि दिन सकिन्छ। ब्रिटिस काउन्सिल नेपालले अब आइएलटिएसको परीक्षा अनलाइनबाटै लिने भएको छ। यो प्रणालीले लिखित परीक्षालाई ओझेलमा नपार्ने पनि काउन्सिलले जनाएको छ। परीक्षा दिने विद्यार्थीले लिखित वा अनलाइन परीक्षामध्ये एक छान्न पाउने व्यवस्था छ। अनलाइन मार्फत दिइएको परीक्षाको नतिजा 7 दिनभित्रै प्रकाशित गरिनेछ। यो लिखित आइएलटिएस सरह नै मान्यता प्राप्त र विश्वसनीय रहेको काउन्सिलको भनाइ छ। परीक्षा दिनका लागि केन्द्रमा धाउनु नपर्ने भएकाले यसले विद्यार्थीको समय समेत बचत गर्नेछ। यो परीक्षाको तयारी अनलाइनमै गर्न सकिनेछ। विद्यार्थीले रोड टु आइएलटिएसको अभ्यास सामग्री प्राप्त गर्न सक्नेछन्। यो परीक्षाको नाम CGIELTS दिइएको छ। नेपाल विद्यार्थी संघले आगामी स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनमा विचार मिल्ने अन्य विद्यार्थी संगठनसँग सहकार्य गर्ने निर्णय गरेको थियो। तर संघभित्रकै आन्तरिक किचलो र सरकारले विद्यार्थी संगठनहरूलाई निर्वाचनमा जाने वातावरण नबनाएको भन्दै निर्वाचनमा जान अन्कनाइ रहेको छ। निर्वाचनमा आखिर किन ढिलाइ भइरहेको छ त? हेरौं यो विशेष रिपोर्ट। फागुन 14 गते सम्पन्न गर्नुपर्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नेपाल विद्यार्थी संघको किचलोका कारण अघि बढ्न सकेको छैन। सरकारले आफ्ना कार्यकर्तामाथि दमन गरेर निर्वाचनको वातावरण बिगारेको नेवी संघको आरोप छ। लोकतन्त्रमा फरक मत राख्न पाउने अधिकारप्रति सरकारले लगाम लगाएर प्रजातान्त्रिक नभएको नेवी संघको आरोप छ। प्रजातन्त्रवादी लड्ने प्रजातन्त्रवादी एउटा संगठन भएका कारणले पनि प्रजातन्त्र भन्ने बित्तिकै चुनाव आउँछ, निर्वाचन जरुरी छ। यसकारण निर्वाचनबाट नेपाल विद्यासङ्घ भाग्ने कुरा कसैलाई कल्पना कसैले गरेको छ भने त्यो मिथ्या मात्रै हो। डे टु डे विद्यार्थीलाई धरपकड भइरहेको छ, विद्यार्थीलाई विद्यार्थीको टाउको फुटाएका छन्। यो अवस्थामा सरकार स्वयंमा निर्वाचन भाग्नका लागि उद्धत भएको भन्ने हाम्रो ठहर छ। शान्तिपूर्ण चुनावको लागि विश्वविद्यालयलाई सघाउने प्रतिबद्धता जनाएको नेपाल विद्यार्थी संघ चुनाव बिथोल्ने कार्यमा सक्रिय रहेको क्रान्तिकारी विद्यार्थी संघको आरोप छ। निर्वाचनमा हारजित स्वाभाविक भए पनि आन्तरिक कारणले निर्वाचनका तालिका प्रभावित हुने गतिविधि गर्न विद्यार्थी संगठनलाई छुट नभएको क्रान्तिकारी विद्यार्थी संघले जनाएको छ। नेपाल विद्यार्थी संघले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनबाट भाग्यो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहेन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा गएन भन्ने सुन्दाखेरि पनि मान्छेलाई आम विद्यार्थीले सकारात्मक सन्देश जानेन। त्यसैले गर्दा मित्रवत प्रतिस्पर्धा गर्ने कुरा, सौहार्दपूर्ण प्रतिस्पर्धा गर्ने कुरा, र त्यसमा पनि म उहाँलाई जिम्मेवार हुन के आग्रह गर्छु भने हामीले जतिखेर सोभी स्थापना गर्दाखेरि संयुक्त लडेर सोभी स्थापना गरौँ, त्यसको दायित्व बोध गरेर पनि उहाँहरू चुनावमा आउनुपर्छ। नेपाल विद्यार्थी संघको किचलोका कारण अगाडि बढ्न नसकेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तोकिएको समयमा नभए सिङ्गो त्रिभुवन विश्वविद्यालयको परीक्षा तालिका समेत प्रभावित हुने सम्भावना देखिएको छ। विक्रम सम्बत 1996 मौलाना हयात हुसेन नदवीले इस्लाम धर्म पढाउने उद्देश्यले मद्रासा इस्लामिया स्कुल स्थापना गरेका हुन्। नेपालकै ठूलो जामे मस्जिदको भुइँतल्लामा सञ्चालन भइरहेको यो विद्यालयले दरबार हाई स्कुल भन्दा पुरानो इतिहास बोकेको छ। धार्मिक विद्यालयको इतिहासमै सबैभन्दा पुरानो विद्यालयको रूपमा परिचित छ मद्रासा इस्लामिया विद्यालय। विद्यालयबारेको यो प्रोफाइल अबको प्रस्तुतिमा।
जिनत खातुन भविष्यमा डाक्टर बन्ने लक्ष्य लिएर अघि बढेकी छिन्। मुसलमान समुदायका महिलाहरू अझै पनि महिला डाक्टरसँगै चेक जाँच गराउँछन् र अधिकांश महिला अस्पताल नै जाँदैनन्। पुरुष डाक्टर भएपछि आफ्नो समुदायका दिदीबहिनीलाई अस्पताल जान सहज नहुने उनको बुझाइ छ। नेपालकै ठुलो जामे मस्जिदको भुइँतल्लामा विद्यालय सञ्चालन भइरहेको छ, जुन विद्यालयले दरबार हाई स्कुल भन्दा पुरानो इतिहास बोकेको छ। विक्रम सम्मत 1996 मौलाना हयात हुसेन नदिवले इस्लाम धर्म पढाउने उद्देश्यले यो विद्यालय स्थापना गरेका हुन्। धार्मिक विद्यालयको इतिहासमै सबैभन्दा पुरानो विद्यालयको रूपमा मदरसा इस्लामिया विद्यालय परिचित छ। अन्य विद्यालयभन्दा फरक शैलीबाट विद्यालयको पहिलो प्रहर सुरु हुन्छ। यस विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि हरेक दिन बिहान 9:15 बजे नै प्रार्थना सुरु हुन्छ। यो विद्यालयको विद्यार्थीहरूको ड्रेस फरक छ। छात्रहरूको लागि सर्ट प्यान्ट अनि सेतो इस्लामिक टोपी छ भने छात्रहरूको लागि कुर्ता सुरुवाल अनि हिजाब छ। अन्य कुरा उस्ता उस्तै भए पनि टोपी र हिजाबले अरूभन्दा फरक देखिन्छन् मुस्लिम समुदायका बालबालिका। यो हाम्रो सुन्नत तरिका हो, इस्लामिक रुलमा पनि छ टोपी लाउनु, अनि स्कुलमा नि कम्पलसरी छ, त्यसैले हामी टोपी लाउनु पर्छ। सुन्नत तरिका हो, सुन्नत जस्तै हाम्रो प्रोफिट मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमकोबाट चलेको तरिकालाई सुन्नत भनिन्छ, अनि त्यसै कारण टोपी लाउनु पर्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको कामलाई सुन्नत भन्छ, अनि नबी सल्लल्लाहु अलैहि वसल्लम जे गरेको छ हामीले त्यसलाई फलो गर्नुपर्छ, अनि त्यसैले टोपी पनि लाउनु पर्छ। विद्यालयको गेटबाट विद्यार्थी छिर्ने बित्तिकै बालबालिकाहरू ओजु गर्छन्, अर्थात् इस्लाम धर्मअनुसार प्रार्थना गर्नु र नवाज पढ्नु अघि हात खुट्टा मुख धुनु जरुरी हुन्छ। साना साना बालबालिका समेत विद्यालय प्रवेश गर्ने बित्तिकै ओजु गर्छन्, सफा हुन्छन् र प्रार्थनाका लागि तयार हुन्छन्। यहाँ वजु हामीहरू गर्ने नमाज पढ्नको लागि, नमाज पढ्न कुरान पढ्न लागि हामीहरूलाई वजु गर्न जरुरी हुन्छ। वजु नगरेपछि हामीलाई कामै हुँदैन, किन हात धुने, फेरि तिनचोटि हात धुने, फेरि कुल्ली गर्ने, फेरि तिनचोटि नाकमा पानी हाल्ने, फेरि मुख धुने पुरै, फेरि यहाँ हात धुने पुरै, फेरि यसरी गरेर मसा गर्ने, यो कानमा हात गरेर फेरि यसरी गर्ने, फेरि तिनचोटि खुट्टा धुने, वजु गर्ने, अनि फेरि कुरान पढ्ने, एसेम्बलीमा पहिला हदिस पढाउने। हामीहरूको 40 हदिस छ, अहिले 20 पढिरहेको छौँ। हदिस पढ्ने, फेरि कालमा पढ्ने, फेरि कालमा पढेपछि इन्दनेमा फल्ला पढ्ने, यो सबै पढ्ने, फेरि त्यो नेसनल नाइन हुन्छ नि त्यो पढ्ने, त्यो पढेपछि हामीलाई फेरि एक्सर्साइज गर्ने, त्यो एक्सर्साइज गर्ने चिसो महिनामा, अनि फेरि त्यो गर्ने, एसेम्ब्ली गर्ने, अनि फेरि क्लासमा सबैजना जान्छ, अनि फेरि टिचरहरू आउँछ, क्लास टिचरहरूलाई हाजिरी गर्ने, अनि हाजिरी गरेपछि सबैलाई जे जे सब्जेक्ट हुन्छ त्यो पढाउनुहुन्छ। तराना पढेर विद्यालयको प्रार्थना सुरु हुन्छ। नेपालीमा भन्नुपर्दा प्रार्थना, उर्दूमा यसलाई तराना भनिन्छ। 20 तराना दैनिक पढेर विद्यालय सुरु हुन्छ। सबै बालबालिका ध्यानसँग यसलाई पढ्ने गर्छन्। लगभग 30 प्रार्थना गरेपछि दैनिक कक्षा लिन बालबालिका कक्षातिर लाग्छन्। मदरसा शिक्षा फरक खाले शिक्षा हो, विशेष गरी नमाज पढ्ने शिक्षा मदरसा अन्तर्गत पर्दछ। यहाँ पनि मदरसा विद्यालय र नियमित विद्यालय फरक फरक पढाइन्छ। जो मदरसा विशेष शिक्षा लिन्छन् उनीहरू यहीँ आवासीय शिक्षा लिन्छन्। 2-5 ती विद्यार्थीहरू नमाज नहेरी सबै कण्ठ पार्दछन्। उनीहरू न त टेलिभिजन हेर्छन् न गीत नै सुन्छन्, केवल नमाज पढ्ने र यसलाई कण्ठ पारेपछि उनीहरू मदरसा शिक्षा लिन अन्यत्र जान्छन्। मदरसाका मिनिङ यो है कि पढ्ने कि जगह जहाँ तालिम हो, जहाँ सिर्फ तालिम ही न हो बल्कि बच्चों को सवारा जाए कि हम अपने गांव में अपने मुल्क में किस तरह रहें, अपने बड़ों का किस तरह ख्याल रखें, अपने माँ बाप की खिदमत किस तरह काम किस तरह करें, अपने बच्चों की परवरिश किस तरह करें, अपने रब को किस तरह पहचानें जिसने हमको पैदा किया, जो हमें रोज़ी देता है, जो हमें खिलाता है, हर चीज़ देता है, उसकी इबादत मैं कैसे करूँ, ये सब की तालीम इस मदरसे में होती है। बिहान उठेदेखि रातिसम्म नमाज पढ्ने विद्यार्थी मदरसा पढ्ने विद्यार्थी हुन्। यहाँ मदरसा शिक्षा लिन नेपाल, भारत र बर्माका विद्यार्थीहरू आउँछन्। मोहम्मद बिन्यामिन बर्माका एक शरणार्थी हुन्। आफ्नो देशमा बस्ने वातावरण नभएपछि उनी नेपाल शरणार्थीको रूपमा आएका हुन्। अहिले उनी यहाँ मदरसा शिक्षा लिइरहेका छन्। भविष्यमा आफ्नै समुदायका व्यक्तिहरूलाई सहयोग गर्ने लक्ष्य उनले लिएका छन्। आफ्नो देश फर्कने वातावरण नभएको भन्दै उनका परिवार भने अहिले कपनमा बस्दै आएका छन्। म त आएको बर्माबाट यहाँ
पढ्नको लागि त्यहाँ अलिक गाह्रो भएको आफ्नो देशमा बस्नको लागि अनि यहाँ से आएको पढ्न अहिले पढिरहेको छु एक दुई महिनापछि यहाँ जान्छु त्यही यहाँ राम मन्दिरमा जान्छु त्यहाँ आफ्नो देशमा त जान सक्दिनँ हामी मदरसा पढ्ने र अन्य विषय पढ्ने विद्यार्थी छुट्टा छुट्टै पढ्ने गर्दछन् तर यी सबै मदरसा शिक्षाभित्र पर्छन् मदरसा इस्लामिया विद्यालयमा अहिले नर्सरीदेखि कक्षा आठसम्म अध्ययन अध्यापन गराइन्छ विद्यालयको पूर्वाधारको अभावमा नेपाल सरकारले कक्षा आठसम्मको मात्र मान्यता दिएको छ कक्षा कोठाको अभावका कारण माध्यमिक शिक्षाका लागि विद्यार्थीहरू अन्य विद्यालयमा जान बाध्य छन् दरबार हाई स्कुलभन्दा एक वर्ष जेठो हो तर हाम्रो दर्ता भएको चाहिँ 52-53 सालमा सरकारमा दर्ता भएको चाहिँ 52-53 सालमा त्यसपछि हाम्रो चाहिँ सरकारी मान्यता प्राप्त भयो हाम्रो यहाँ क्लास नर्सरीदेखि क्लास 8 छ हाम्रोमा चाहिँ सरकारी किताबहरू सबै पढाइ हुन्छ त्यो बाहेक उर्दू अरबी अनि कुरान शरीफ यिनीहरू चाहिँ कम्पलसरी छन् अनि उर्दूमा चाहिँ हजुरले भाषाको हिसाबमा पढाइ हुन्छ र त्यो बाहेक स्कुल बाहेक हाम्रो हिस्ट र नाजरा भन्ने सेक्सन पनि छुट्टी छ जहाँ चाहिँ बच्चाहरूले कुरान शरीफ मुखले कण्ठ गर्छ नेपाली जामी मस्जिदको पछाडिपट्टि भएको भएर यहाँको सञ्चालक समिति पनि नेपाली जामी मस्जिद नै हो अनि यहाँ हामीले कोठाको बालहरू पनि तिर्नु पर्दैन यो जमिनहरू सबै नेपाली जामी मस्जिदको अन्डरमा छ अनि महिना महिनामा हामीले आर्थिक सहयोग र राशन सहयोग भनेर पनि आर्थिक सहयोग प्राप्त हुन्छ विद्यालयमा हाल 310 विद्यार्थी छन् यहाँ नेपाल सरकारले लागू गरेकै पाठ्यक्रम पढाइ हुन्छ तर यो धार्मिक विद्यालय भएकाले उर्दू र अरबिक विषय मुसलमान समुदायका बालबालिकाले अनिवार्य पढ्नै पर्छ यहाँ मुसलमान विद्यार्थीका अलावा गैर मुसलमान विद्यार्थी समेत पढ्नलाई कुनै छेकबन्दी छैन हाल एकजना गैर मुस्लिम विद्यार्थी पनि पढिरहेकी छिन् अघिल्ला वर्षमा 4 गैर मुस्लिम विद्यार्थीहरू यहाँ पढ्ने गर्थे पहिलेमा यति थिएन तर अहिले विद्यार्थी पहिले यति थिएन फेरि 7-5 थियो मात्रै कम्तीमा 150-200 यति हजुर अहिले 350-400 जति बच्चाहरू छन् यसमा के अरे अरू नेपाल सरकार जति कार्यक्रम हुन्छ सबै हो साथमा हाम्रो धार्मिक छ नि त्यो पनि हो फेरि यसमा अरू के ल्याङ्ग्वेज अनुसार दुइटै बढी हुन्छ उर्दू र अरबी त्यो जानेपछि त राम्रो हुन्छ नि बच्चाहरूको लागि त्यही अनुसारले मैले उहाँ यहाँ उसको यस प्राथमिकता दिन्छु अब हाम्रो भ्रमण अलि छ कम छ कोठाहरू कम छ त्यसअनुसार अब यो 1-2 कम्तीमा 12 लिएर जान आफ्नो यो छ विद्यार्थी मात्रै नभई शिक्षिकाहरू पनि गैर मुसलमान नै हुन् जसले यहाँ आएर इस्लाम धर्मबारे धेरै सिक्न पाएको बताउँछन् सुरु सुरुमा विद्यार्थीलाई आफ्नो भाषा बाहेक नेपाली भाषा नआउँदा बुझाउन गाह्रो भएको अनुभव समेत सुनाउँछिन् यहाँ मेनली प्रब्लम आउने भनेको ल्याङ्ग्वेज प्रब्लम नै हुन्छ मदर टङ डिफ्रेन्ट भएको कारणले गर्दा यहाँको म्याक्सिमम् बच्चाहरूले चाहिँ उर्दू ल्याङ्ग्वेज बोल्ने भएर नेपाली बुझ्न पनि उनीहरूलाई समस्यै आउँछ सुरुमा यहाँ आउँदा त एक किसिमले मनमा डर नै थियो अब आफूलाई हिन्दी उर्दू बोल्न त्यति नआउने यहाँको पुरै माहौल गेटबाट इन्ट्री गर्ने बित्तिकै बच्चाहरू पुरै डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्ने बुझ्न त बुझ्ने त बोल्न चाहिँ हामीलाई गाह्रो हुन्थ्यो र सुरु सुरुमा क्लासमा गएपछि 2-4 त गाह्रो नै भयो 3 ल्याङ्ग्वेज बोल्नु पर्थ्यो म चाहिँ इङ्ग्लिस पढाउँछु सुरुबाट नै यहाँ इङ्ग्लिस पढाएको अनि इङ्ग्लिस मिडियम स्कुल हो हुन त तर बच्चाहरूलाई चाहिँ 3 ल्याङ्ग्वेज बोल्नुपर्ने के अनि बिस्तारै अहिले यहाँ मेरो 6 भयो र हामी यहाँ हिन्दू टिचरहरू पनि धेरै नै छौँ सो कारणले गर्दा हामी यहाँ ठुलो क्लासमा पढाउने टिचरहरूले चाहिँ म्याक्सिमम् टिचरहरूले उर्दू ल्याङ्ग्वेज युज नै गर्नुहुन्न कि यहाँ बस्दा बस्दै हामीलाई पनि बोल्न त आउँछ तर हामीले चाहिँ जतिसक्दो नेपाली र इङ्ग्लिसलाई नै मेन प्रायोरिटी दिने भनेर अहिले चाहिँ बिस्तारै सजिलो हुँदै गएको छ बच्चाहरू नेपाली बुझ्ने इङ्ग्लिस बुझ्ने नेपाली इङ्ग्लिस बोल्न अलिकति इन्ट्रेस्टेड छन् अहिले चाहिँ दिउँसो 1 बालबालिकाको नमाज पढ्ने समय हुन्छ उनीहरू ओजु गरेर नमाज पढ्छन् साना बालबालिकादेखि ठुला विद्यार्थी सबैले अनिवार्य नमाज पढ्छन् गैर मुसलमान विद्यार्थीको लागि भने यो अनिवार्य हुँदैन यहाँ पढ्नको निम्ति विभिन्न ठाउँबाट बालबालिकाहरू आउने गर्छन् बालाजु कलङ्की सतुङ्गलदेखि बालबालिकाहरू यस विद्यालयमा आउँछन् मदरसा हरेक मुसलमान समुदायको पाठशाला हो यहाँ विद्यार्थीहरू आफ्नो भाषा धर्म र इतिहास सम्बन्धी अध्ययन गर्छन् यो विद्यालय जामे मस्जिदको परिसरमा रहेकाले शुक्रबार नमाज पढ्नेको भिड हुने भएकाले शुक्रबार र शनिबार बिदा हुन्छ
हस् त आजको कार्यक्रम यति नै। आगामी साता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।